आदरणीय दर्शकवृन्द नमस्कार दर्शकवृन्दहरु नेपालमा एलोपेथी चिकित्सा सँगसँगै आयुर्वेद होम्योपेथी योग नेचुरोपेथी अकुपंचर आम्ची जस्ता विभिन्न चिकित्सा प्रणालीहरू प्रचलनमा छन् यी चिकित्सा प्रणालीहरूले विभिन्न ठाउँमा विभिन्न रूपमा आफ्नो सेवा प्रवाह गर्दै आएका छन् तर एकीकृत रूपमा एकै ठाउँबाट सेवा प्रवाह पनि हुन सकिरहेको छैन हाम्रा मित्र राष्ट्रहरूको कुरा गर्ने हो भने मित्र राष्ट्र भारत र त्यस्तै गरेर मित्र राष्ट्र चीनमा एकीकृत रूपमा एलोपेथी सँगसँगै अन्य अल्टरनेटिभ मेडिसिनहरूको सेवा प्रवाह गरिन्छ भने नेपालका पनि कतिपय नाम चलेका अस्पतालहरूले एकीकृत रूपमा यी दुवै प्रकारका चिकित्सा सेवाहरूलाई प्रदान गर्दै आइरहेका छन् यसर्थ आज हामी यो कार्यक्रममा के एलोपेथी चिकित्सा सँगसँगै अन्य विद्यमान वैकल्पिक चिकित्सा पद्धतिहरूलाई सह अस्तित्व र सहकार्य गर्दै लान सकिन्छ त एकै ठाउँबाट एकीकृत रूपमा सेवा प्रवाह गर्नको लागि के गर्ने आज हामी यिनै विषयहरूको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ योग तथा प्राकृतिक चिकित्साका विज्ञ डाक्टर हरिप्रसाद पोखरेल डाक्टर स्वागत छ कार्यक्रममा धन्यवाद डाक्टर हाम्रो देश नेपालमा त एलोपेथी लगायत अन्य चिकित्सा पद्धतिहरू पनि छन् यहाँले एलोपेथी चिकित्सा सँगसँगै अन्य उपलब्ध हाम्रा अल्टरनेटिभ मेडिसिनका चिकित्सा पद्धतिहरूको बिचको सम्बन्ध कस्तो पाउनु भएको छ यो एलोपेथी चिकित्सा पद्धति र यहाँका रैथाने या परम्परागत चिकित्सा पद्धति भनौँ यसको सम्बन्ध मैले अत्यन्त राम्रो रूपमा देखेको छु किनकि विगतका दिनमा अलि राम्रो होइन कि जस्तो पनि लाग्थ्यो र अहिले पनि केही जसले राम्रोसँग आफ्ना विधा र अरूका विधाका बारेमा बुझ्नुभएको छैन उहाँहरूले विरोध गर्नु स्वाभाविक हो तर विश्व परिदृश्यलाई बुझेको चिकित्सकले न त एलोपेथीलाई अरू विधाले गाली गर्न सक्छ न अरू विधाले एलोपेथीलाई गाली गर्न सक्छ यो त अन्तर सम्बन्ध भएर अगाडि बढ्नुपर्ने हो र त्यसमा नेपालमा सिनियर डाक्टरहरूमा यो ज्ञान छ भन्ने मलाई लाग्छ हजुर हजुर डाक्टर जस्तो हामीले भन्यौँ नि होइन आयुर्वेद लगायत अन्य हाम्रा जति पनि परम्परागत चिकित्सा पद्धतिहरू छन् यी अन्य चिकित्सा पद्धतिहरूको पावर के हो शक्ति के हो जुन कुरा एलोपेथी मेडिसिनमा छैन अब यसमा हामीले दुई किसिमले हेर्नुपर्छ संसारमा जति पनि चिकित्सा पद्धतिहरू विकास भए यिनीहरूका आफ्ना आफ्ना महत्त्वपूर्ण पक्ष पनि छन् र कमजोर पक्ष पनि छन् र कहिलेकाहीँ फेरि एउटा कालखण्डमा बलियो भएको पक्ष अर्को कालखण्डमा गएर कमजोर पनि छन् जस्तो भनौँ शल्य चिकित्साको कुरा गर्ने हो भनेदेखि त्यसको जनक आयुर्वेदलाई मानिन्छ र महर्षि सुश्रुतलाई विश्वले स्वीकारेको छ तर पछिल्लो समयमा आएर आयुर्वेदले शल्य चिकित्सामा जति विकास गर्नुपर्थ्यो त्योभन्दा धेरै आधुनिक चिकित्सा एलोपेथीले गर्यो त्यो एउटा पाटो हो भने अर्कोतिर के देखिन्छ भन्दा आकस्मिक उपचार र सघन शल्य चिकित्साका क्षेत्रमा आधुनिक चिकित्सा एलोपेथी अग्रपङ्क्तिमा छ र अन्य चिकित्सा पद्धतिहरू विशेष गरेर रोग लाग्नै नदिनका लागि या रोग लाग्ने कारकहरूलाई रोग लाग्नुभन्दा पहिले नै निराकरण गर्ने कुरामा या कुनै रोग लागिहाल्यो र त्यो प्रारम्भिक अवस्थामा छ भने त्यस्तो बेलामा र अहिले विश्वव्यापी रूपमा महामारीका रूपमा देखिएका नसहर्ने रोगहरू मा त्यसपछि फेरि पुनर्स्थापनाका क्षेत्रमा मानसिक समस्याका क्षेत्रमा यी विधाहरू बढी बलिया छन् किनकि जस्तो कि मानसिक समस्यामा हामी कहाँ अत्याधिक रूपमा औषधि खान पर्छ भन्ने चिन्तन विकास भयो पछिल्लो समय तर औषधिभन्दा बढी मनोपरामर्श साइको काउन्सिलिङ जरुरी छ र त्यसको कारण के हो त्यसको निराकरण जरुरी छ त्यो भएन भने फेरि जीवनभर औषधि खानुपर्ने बाध्यता आउँछ यस्ता खालका कुराहरूमा फेरि यी हाम्रा रैथाने या परम्परागत चिकित्सा पद्धतिहरू बलियो देखिन्छन् हजुर डाक्टर परम्परागत चिकित्सा प्रणालीका स्वास्थ्यकर्मीहरू प्राय भन्ने गर्नुहुन्छ कि यो चिकित्सा प्रणाली चाहिँ पूर्ण चिकित्सा प्रणाली हो होइन हामी सम्पूर्ण रोगको उपचार गर्न सक्षम छौँ पनि भन्नुहुन्छ होइन हाम्रा यी परम्परागत चिकित्सा प्रणालीहरूका लिमिटेसन्सहरू के हुन् अनि के हामीले एलोपेथी मेडिसिन बिना स्वास्थ्य क्षेत्रको स्वास्थ्य प्रणालीको कल्पना गर्न सक्छौँ त
अब यसमा अब चाहिँ सक्दैनौ भन्न गलत हुन्न किनकि हामीले तीनटा कोणबाट हेर्नु पर्छ भन्ने मलाई लाग्छ एउटा आधुनिक चिकित्सा पद्धति एलोपेथीका औषधिहरूको प्रयोग नगरिकन गर्न सकिने अवस्थाहरू दोस्रो आधुनिक चिकित्सा एलोपेथीको औषधिका साथमा जीवनशैली परिवर्तन गरेर औषधिको प्रतिवर्ष बढ्ने दरहरूलाई कम गर्ने पद्धति या त्यसबाट आउने पार्श्व प्रभावहरूलाई कम गर्ने पद्धतिहरू र तेस्रो कैयन अवस्था यस्ता हुन्छन् जसमा सघन शल्य चिकित्सा र आधुनिक चिकित्साका औषधिहरूको विकल्प नहुन सक्छन् भने यसरी विभिन्न पक्षबाट हेरेर सामूहिक स्वरूपमा उपचार गर्नु जरुरी हुन्छ कोही ठुलो या सानो भनेर हेर्नुहुन्न कति बेला को ठुलो कति बेला को सानो भन्ने कुराको पहिचान गर्नु जरुरी हुन्छ भन्ने मलाई लाग्छ हजुर डाक्टर यहाँ त लामो समयदेखि स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन यहाँकै अनुभवको कुरा गर्ने हो भन्यो भने प्रायः कस्ता कस्ता अवस्थामा चाहिँ यहाँले आफ्ना बिरामीहरूलाई एलोप्याथी डक्टरकोमा पठाउनुहुन्छ र यहाँकोमा रिफर भएर एलोप्याथी डक्टरबाट कस्ता कस्ता किसिमका बिरामीहरू चाहिँ उपचारका लागि आउनुहुन्छ एकदमै राम्रो प्रश्न सोध्नुभयो एक किसिमले भन्दाखेरि एलोप्याथी चिकित्सा र अन्य चिकित्साका बिचमा हाम्रो छिमेकी देश भारतमा हेर्ने हो भने ठुलो द्वन्द्व छ एउटाले अर्कोलाई देख्न पनि नचाहने जस्तो अवस्था छ भने नेपालमा हामीले प्रारम्भिक समयदेखि नै एउटा कोसिस के गऱ्यौँ भन्दा सर्वधारा चिकित्सा सत्यान्वेषण एवं समन्वय अभियान यो अभियान मैले भारतमै बसाइका बेलाबाट सुरु गरेको र नेपालमा आउने बित्तिकै सबभन्दा पहिला मैले यो आधुनिक चिकित्सा एलोपेथीका नेपालका शीर्ष 10 विधाका चिकित्सकहरूसँग विभिन्न चरणमा बसेर कुराकानी गरेँ हाम्रा बलियो पक्ष यी हुन् तपाईँहरूका बलियो पक्ष यी हुन् हामी किन सँगै जान सक्दैनौँ भनेपछि एउटा सौहार्द सम्बन्ध बन्यो जुन सौहार्द सम्बन्धले के गर्यो भन्दाखेरि हामीले नसक्ने कुरा अवस्थाका बिरामीहरू जसलाई मैले यहाँलाई अगाडि पनि भनेका थिएँ आकस्मिक उपचार दिनुपर्ने अवस्थाहरू या सघन शल्य चिकित्सामा लानुपर्ने अवस्थाहरू या हाम्रा चिकित्सा पद्धतिहरूले अलि समय बढी लाग्ने भएका कारणले छिट्टो नै उपचार दिनुपर्ने अवस्थाहरूमा हामीले आधुनिक चिकित्साका चिकित्सकहरू कहाँ पठायौँ र उहाँहरूले पनि बिरामीलाई हेरिसकेपछि यो बिरामीलाई धेरै औषधि खुवाउनु जरुरी छैन जीवनशैली परिवर्तन गरे राम्रो भइहाल्छ विशेष रूपमा अहिले त हामी पछिल्लो समय देख्छौँ नि के मोटोपन होला करोनरी हार्ट डिजिजहरू हृदय रोगमा पनि विशेष गरेर करोनरी धमनीहरू साँगुरिएर आउने समस्याहरू होलान् या मधुमेह होला मधुमेहमा पनि टाइप 2 डायबिटिज उच्च रक्तचापका प्रारम्भिक अवस्था र यस्ता अनेकन समस्याहरूमा तपाईँहरू जानुहोस् पहिले आफ्नो जीवनशैली बदल्नुहोस् प्राकृतिक योग आयुर्वेद जस्ता कुराहरू गर्नुहोस् त्यसपछि भएन भने आउनुहोस् भनेर धेरै चिकित्सकहरूले पठाउनुहुन्छ हामीले यस क्षेत्रमा काम गरेको कुरा गर्ने हो भने मैले डाक्टर बसन्त पन्त डाक्टर साहबलाई को नाम लिनुपर्छ यो स्नायु रोगको क्षेत्रमा उहाँले र मैले थुप्रै कामहरू गरेका छौँ हामीले नसक्ने कुरा उहाँहरू कहाँ अन्नपूर्ण न्युरो अस्पताल पठाएको छौँ अन्नपूर्ण न्युरो अस्पतालले पनि अपरेसन गर्नुभन्दा पहिले या अपरेसन गरिसकेपछि पनि ओ पुनर्स्थापनाका लागि चाहिने कुराका लागि हामी कहाँ पठाउनुहुन्छ ओ करोनरी धमनी सम्बन्धी हृदय रोगमा डाक्टर मिलगेन राज पाण्डे डाक्टर प्रकाश रेग्मी जस्ता डाक्टर साहबहरू र हामी मिलेर धेरै कामहरू गऱ्यौँ जसको नतिजा अत्यन्त राम्रो भयो रिभर्सल हार्ट प्रोग्राममा हामीले अत्यन्त राम्रो काम गर्न सक्यौँ त्यस्तै हाड जोड्नेका समस्याहरूमा डाक्टर चक्रराज पाण्डे र म भएर त्यो बिरामी पठाउने र उहाँहरूले पनि हामी कहाँ पठाउने क्रम चल्यो र डाक्टर सुन्दरमल दीक्षित हुनुहुन्छ उहाँले त आफ्नो प्रेस्क्रिप्सनमै आयुर्वेद होमियोपेथी प्राकृतिक योग भनेर लेखेर कहाँ आवश्यक पर्छ त्यहाँ पठाउनु पर्छ भनेर एउटा के भन्दा यो सर्वधारा चिकित्साको महत्त्वलाई समाजका अगाडि राखिदिनु हो त्यसो गर्दाखेरि बिरामीहरूको अनुभव चाहिँ कस्तो पाउनु भयो त
यसरी इन्टिग्रेटेड रूपमा उपचार गर्दा बिरामीहरुको उहाँहरुको अनुभव चाहिँ कस्तो पाउनु भयो त हैन बिरामीहरुले एकदमै खुशी हुनुहुन्छ किन भन्दाखेरि बिरामीलाई चाहिएको भनेको सरल सस्तो दिगो स्वास्थ्य सेवा हो त्यसका लागि एस्ता किसिमका अभ्यासहरुले के बताउँछ भन्दा सुरुसुरुको बेलामा बिरामीहरुले नबुझेर या चिकित्सकहरुले पनि नबुझेर सबै विधाकाले अन्त पठायो भने आफू सानो भइन्छ कि भन्ने एउटा हीनता मनोबोध थियो तर अहिले त्यस्तो छैन अब जसले विश्व क्षितिजलाई बुझिएछ चाहे त्यो एलोपेथी चिकित्साको होस् आयुर्वेदको होस् योग प्राकृतिक चिकित्साको होस् या अन्य विधिको होस् जसले विश्व क्षितिजलाई बुझिएछ र आजको चिकित्सा शास्त्रको आधुनिक विकासक्रमलाई नजिकबाट जान्न र बुझ्न सकेका छ त्यसले एक्लै मैले सबै कुरा गर्न सक्छु भनेर भन्दै भन्दैन उसले अन्तर सम्बन्धबाट विकसित हुने सस्तो सरल र दिगो स्वास्थ्य सेवाका बारेमै सोच्छ र बिरामी पनि त्यसै गरी सोच्नुहुन्छ डाक्टर पछिल्लो समयमा होइन आयुर्वेदको पनि छुट्टै मन्त्रालय हुनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन् होइन त्यस्तै अन्य वैकल्पिक चिकित्सा पद्धतिहरू जस्तो होम्योप्याथी नेचुरोप्याथी योगका पनि छुट्टै काउन्सिल हुनुपर्दछ छुट्टै मन्त्रालय हुनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेका छन् के एलोप्याथी मेडिसिन सँगसँगै अन्य चिकित्सा पद्धतिहरूको सह अस्तित्व सहकार्य सम्भव छैन त होइन सम्भव छ सम्भव नहुने होइन यो दुईवटा कारणले उठ्यो भन्ने मलाई लाग्छ एउटा छिमेकी देश भारतले स्वास्थ्य मन्त्रालय र आयुष मन्त्रालय दुईवटा बनाइसकेपछि हामी छिमेकी भएको कारणले हामीलाई पनि त्यस्तो मोडेलका प्रति आकर्षण हुनु एउटा स्वाभाविक हो भने अर्को के भन्दाखेरि आधुनिक चिकित्साका केही चिकित्सकहरू जसको म नाम लिन चाहन्न उहाँहरूले आयुर्वेद योग प्राकृतिक चिकित्सा या अन्य यी पूरक चिकित्साहरूलाई अत्यन्तै अछुतको व्यवहार गर्ने र मन्त्रालयले पनि बजेट विनियोजन गर्ने बेलामा यी अरू विधाहरूलाई दिने बजेटको दायरा अत्यन्त साँगुरो भएको हुनाले कतै हामी यहाँ च्यापिएका त छैनौँ स्वच्छन्द रूपले हाम्रो आफ्नै मन्त्रालय भए त विकास हुन्थ्यो भनेर विकसित भएको यो चिन्तन हो तर हामी एउटै छातामुनि बसेर सबैले यदि हाम्रो नैतिक दायित्व बिरामीलाई सरल रूपमा स्वस्थ र दीर्घजीवी बनाउने हो भने फेरि कहीँ छुट्टिएर जानुपर्ने जरुरत छैन आज हामीलाई लाग्ला एलोपेथीभन्दा बाहेकका चिकित्साको एउटा छुट्टै मन्त्रालय होस् भोलि फेरि के हुनसक्छ भन्दा त्यसमा पनि कुनै शक्तिशाली होला फेरि अर्को मन्त्रालयको आवश्यकता देखिएला त्यस्तै काउन्सिलको आवश्यकता देखिएला मैले त कति अवस्थामा भनेकै पनि छु योग प्राकृतिक चिकित्सा र आयुर्वेदको एउटै काउन्सिल भए किन हुन्न किनकि त नजिकका समान धर्मी हुन् भनेर पनि भनेको छु त्यसैले गर्दाखेरि यो सोचका कुराहरू हुन् हजुर डाक्टर अल्टरनेटिभ मेडिसिनहरू आयुर्वेद लगायत अन्य पद्धतिहरूमा जहिले पनि यो अनुगमन र नियमनको पाटो चाहिँ कमजोर छ भन्ने आवाजहरू पनि सुनिन्छन् होइन यसले गर्दा जस्तो क्वाकहरू भए फ्रडहरू भए ती व्यक्तिहरूले गर्दा जो सम्बन्धित चिकित्सा पद्धतिका विज्ञहरू छन् उनीहरूको विज्ञता नै ओझेलमा परेको जस्तो देखिन्छ यहाँको धारणा के छ र त्यसमा कसको रोल सबैभन्दा बढी हुनुपर्दछ त्यो अवश्य हो त्यसो हुनुमा दुई तिनवटा कुराहरू छन् यो पहिलेभन्दा त यो धेरै घटेर गयो अहिले त्यस्तो छैन भन्ने मलाई लाग्छ अहिले अब औँलामा गन्ने मात्रै त्यस्तो भेटिन्छ या गाउँघरतिर भेटिन्छ तर पहिले के भयो भन्दा यो यहीँको रैथाने चिकित्सा पद्धति भएको हुनाले यसका कैयन कुराहरू हामीले आफ्नो परिवारबाट पनि समाजबाट पनि सिक्दै आयौँ नि जडीबुटीका कुरा होलान् जीवनशैलीका कुरा होलान् योगका कुरा होलान् त्यसले गर्दा त्यो सिक्दा सिक्दै पनि यस्ता खालका समूहहरू बढेर गएको हो अर्को जस्तो अहिले पछिल्लो समयमा भन्ने हो भने योग वास्तवमा एउटा कालखण्डमा चिकित्सा नभएर यो एउटा जीवन पद्धति थियो अहिले अब हामी योगालाई योग सिस्टम अफ मेडिसिन भनेर बुझ्न थालेका छौँ तर त्यो बुझेर र त्यो बुझाइअनुसार समाजमा सेवा दिनका लागि निस्केका मान्छेहरू एक हप्ता दस दिन पन्ध्र दिन योग सिकेर या बढीमा एक महिना कुनै एउटा आश्रममा गएर कुनै गुरुले योग सिकाएर फर्केर आएपछि मैले जम्मै रोग निको पार्छु भन्ने किसिमका जुन कुराहरू समाजमा आए यसले अलि सबैलाई चिन्तित चाहिँ बनाएको छ
जस्तो हामीले देख्छम नि हैन चिकित्सा शिक्षाको न्यूनतम ज्ञान पनि लिएको हुँदैन हो तर उले आफूलाई योग र प्राकृतिक चिकित्साको विज्ञकै रूपमा उठाउँदै ट्रेनिङ लिएको भरमा चिकित्सा सेवा प्रणाली नै प्रवाह गर्दै आइरहेको छ के यो गर्नु ठिक हो त बिल्कुल हैन यो के हो भन्दाखेरि यसरी जुन फैलिएको छ यसलाई हामीले एउटा निश्चित किसिमको नियमनकारी केन्द्र चाहिन्छ र त्यसले त्यसलाई नियमन गर्नुपर्छ उसले गर्न सक्ने कुरा के हो उसलाई बन्दै गर्नुपर्छ पनि भन्दिनँ मैले स्वास्थ्य स्वयंसेवकका रूपमा सेविकाका रूपमा उसले काम गर्न सक्छ कि जनचेतना जगाउने काम गर्न सक्छ कि या चाहिँ सहजकर्ताका रूपमा काम गर्न सक्छ कि या उसले जानेको कुरालाई अझ बढी हामीले तालिमहरू दिएर प्रवर्धन र प्रतिरक्षात्मक स्वास्थ्यका क्षेत्रमा चेतना प्रवाह गर्नतिर लैजान सकिन्छ कि त्यो कुरामा सोच्नुपर्छ तर चिकित्साकै दृष्टिले हेर्दाखेरि चाहिँ अब विज्ञ विश्वविद्यालय पाठ्यक्रमबाट निश्चित अवधि का पढाइहरू पुरा गरेर आएको जनशक्तिलाई नै हामीले अगाडि बढाउनु पर्छ त्यो नै आजको आवश्यकता हो हजुर डाक्टर अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ जाँदा जाँदै यहाँ त एउटा प्राकृतिक चिकित्सक विज्ञ हुनुहुन्छ हामीले बुझेको प्राकृतिक चिकित्सा भनेको औषधिरहित नन इन्भेसिभ एउटा चिकित्सा पद्धति हो तर पछिल्लो समयमा हेर्ने हो भने चिकित्सा प्राकृतिक चिकित्साभित्र नै विभिन्न प्रकारका औषधिहरूको प्रयोग भइरहेको जस्तो फिजियोथेरापीको काम पनि उहाँहरूले नै गरिरहनु भएको कतिपय चाहिँ आयुर्वेदिक औषधिहरूको पनि प्रयोग उहाँहरूले नै गरिरहनु भएको अवस्था छ रिफरल सिस्टम एकदमै कम गर्ने सबै आफूले नै बिरामी उपचार गर्न थाल्ने प्रवृत्ति पनि छ होइन यसप्रति यहाँको धारणा के छ अनि यसमा के छ भन्दा दुईवटा कुरा देखिन्छ प्राकृतिक चिकित्साको मूल सिद्धान्तलाई हेर्ने हो भने यो पञ्चमहाभूतमा आधारित र जीवनशैली परिवर्तन गरेर मान्छेलाई स्वस्थको स्वास्थ्य रक्षा र रोगीको रोगोपचार गर्ने कला संस्कृति र विज्ञान हो भनेर बुझ्छु मैले र अब यो समयले के हुँदैछ भन्दा आधुनिक पाठ्यक्रम जब विकास भयो बिएनवाइएस नामक पाठ्यक्रम जुन चाहिँ प्लस टू साइन्स पछि 5.5 वर्षको छ यसभित्र अकुपञ्चर र फिजियोथेरापी पनि जोडेको हुनाले अकुपञ्चर फिजियोथेरापीको अभ्यास पनि अब ती चिकित्सकहरूले गर्नुहुन्छ त्यो एउटा पाटो भयो तर पञ्चतत्वको प्रयोगै भएको देखिँदैन नि त्यो बताउँछु मैले अर्को कुरा आयुर्वेदिक या एलोपेथी औषधि लेख्ने भन्ने कुरा प्राकृतिक चिकित्साभित्र छैन र त्यसका निम्ति सम्बन्धित विज्ञकै पठाउनु पर्ने हुन्छ अर्को पञ्चतत्व चिकित्सामा पछिल्लो समय जलवायु परिवर्तन र पर्यावरणीय समस्याले गर्दाखेरि सबैभन्दा बढी प्रयोग हुने भनेको जल चिकित्सा हो हाइड्रोथेरापी यसले करिब करिब 80% भन्दा बढी हिस्सा ओगटेको छ र त्यसमा केन्द्रीकृत छ अब माटो चिकित्सा वायु चिकित्सा जस्ता चिकित्सा पद्धतिहरू यो पर्यावरणमा आएको परिवर्तनका कारणले अहिले अलि ओझेलमा परेका हुन् अब प्राकृतिक चिकित्सा एउटा पर्यावरण र पारिस्थितिकीसँग पनि जलवायुसँग पनि जोडिएको हुनाले योसित सँगै यो सारा कुरालाई परिवर्तन गर्न र अन्तर सम्बन्धित बनाएर लान जरुरी छ हजुर हजुर धन्यवाद डाक्टर हजुर मलाई भन्दा पनि यहाँहरूलाई धन्यवाद यहाँहरूले मेरा विचारहरू यहाँ राख्ने समय दिनुभयो धन्यवाद